स्वीकार क्रांतिकारी अभिवादन। सर्वप्रथम मृतक निर्मला प्रहरी बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, निर्मला प्रहरीको हत्या रहस्यमय छ। हामीले प्रष्ट ढङ्गले हाम्रो पार्टीको तर्फबाट हामीले भनिसकेका छौँ र यो घटना जुन दिन घट्यो त्यो दिनबाट हाम्रो पार्टीको तर्फबाट, हाम्रो नगर सरकारको तर्फबाट हामीले प्रहरी प्रशासनलाई हामीले झगाइरह्यौँ र प्रहरी प्रशासनसँग हामी नियमित सम्पर्कमा छौँ र मृतक निर्मला प्रहरी बहिनीको परिवारसँग हामी नियमित संवादमा छौँ, छलफलमा पनि छौँ र यो अनुसन्धानको पाटो छिटोभन्दा छिटो अनुसन्धानको पाटोलाई दायरा अलिक फाँकिलो बनाएर अनुसन्धानलाई अलि राम्रो बनाएर छिटोभन्दा छिटो दोषीलाई पत्ता लगाउनु पर्छ भनेर हामीले इलाका प्रहरी कार्यालयका प्रमुखसँग हामीले छलफल चलाएका छौँ। यो इलाका प्रहरी कार्यालयमा भर्खरै हाम्रो डीएसपी साहबको आगमन पनि भएको छ। यो उहाँको एउटा चाहिँ मूल्याङ्कनको पाटो पनि हो। हामीले भर्खरै डीएसपी साहबको आगमन पायौँ। त्यसको केही दिन 2-4 दिनमै निर्मला प्रहरी बहिनीको चाहिँ रहस्यमय मृत्यु भएको छ। यसले गर्दाखेरि यहाँको चाहिँ इलाका प्रहरी कार्यालय प्रमुखको पनि एउटा चाहिँ यो मूल्याङ्कनको विषय पनि हो। हामीले भनेका छौँ डीएसपी साहब तपाईँ आउनुभएको छ, तपाईँको मूल्याङ्कन अब हामी गर्दैछौँ। तपाईँले कसरी यो घटनालाई अगाडि बढाउनुहुन्छ र यसको मूल्याङ्कन छिटोभन्दा छिटो कसरी तपाईँले चाहिँ सार्वजनिक गर्नुहुन्छ, हामी त्यो प्रतीक्षामा छौँ। हामीले हेरेका छौँ, उहाँलाई बुझेका छौँ र प्रहरी प्रशासनलाई पनि हामी दबाब दिइरहेका छौँ। यो घटना मात्र होइन, पछिल्लो चरणमा तपाईँले हेर्नु भने थुप्रै साथीहरूले भन्नुभयो, नेकपाको सरकारले अहिले तपाईँको जति जुन नेकपाको सरकार बन्यो त्यहाँबाट यस्ता घटनाहरूलाई बढी घट्दै आयो भनेर भन्नुभयो। मलाई लाग्छ यी घटनाहरू योभन्दा पहिला पनि थुप्रै घटनाहरू घटेका छन्, तर जुन दिनबाट नेकपाको सरकार तपाईँको बनेको छ त्यो दिनबाट चाहिँ हत्या र बलात्कारी, घुसखोरी, तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई नेकपाको सरकारले समातेर कानुनको कठघरामा पाएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। हो, घोडागोडी नगरपालिकामा पछिल्लो समयमा थुप्रै घटनाहरू चाहिँ साथीहरूले भने जस्तै त्यहाँ गोप्य चुप्य रूपमा चाहिँ यी घटनाहरू चाहिँ बाहिर निस्किन सकेका छैनन्। तपाईँहरूलाई थाहा छ, हाम्रो नगर प्रमुखमा चाहिँ गोली प्रहार गरियो, ती अपराधीहरू अहिलेसम्म पत्ता लागेका छैनन्। तपाईँहरूलाई थाहा छ, नगरको एउटा चाहिँ जनताको करबाट उठाएको चाहिँ गाडीमाथि आगजनी गरियो, ती गाडीमा आगजनी गर्ने ती अपराधीहरूलाई चाहिँ प्रहरीले सम्हाल्न सकेन। कृष्ण भूषाल सरको चाहिँ हत्यालाई तपाईँको चाहिँ अघि पूर्ववर्ती साथीले भने जस्तै तपाईँको चाहिँ उसको हत्या एउटा चाहिँ जाँड खाएर चाहिँ भएको भन्ने चाहिँ आफै मृत्यु भएका हुन् भन्ने कुरा त्यो घटनामा पनि रहस्यमय थियो। त्यति मात्र होइन, वडा नम्बर 9मा एउटा विष्णुको श्रीमती तपाईँको चाहिँ मृतक अवस्थामा के झुन्डिएको अवस्था जङ्गलमा भेटेका छन्। त्यो घटनालाई पनि हामीले नेकपाले गहिरो ढङ्गले हेरिरहेका छौँ। त्यहाँ मलाई सुनेको छु मैले, त्यहाँ चाहिँ हत्यारा त्यो महिलाको पनि तपाईँको चाहिँ आफ्नै आत्महत्या हो भनेर चाहिँ प्रहरीले मुचुका उठाएको छ भन्ने कुरा 2-4 दिन आएको छ। प्रहरीले मैले बिहार इन्स्पेक्टर साहबलाई भनेको छु यो विषयमा तपाईँको विषयमा बाहिर कुरा आएको छ इन्स्पेक्टर साहब के हो भनेर, होइन आफै कसैले मारेको मान्छेलाई आत्महत्या भनेर चाहिँ तपाईँको मुचुका बनाएको छ भन्ने आएको छ। पद्मा बटाला निर्मला पन्तको भन्दा पनि जघन्य बर्बर अवस्थामा चाहिँ पद्मा बटालाको घोडागोडी वार्ड नम्बर 10मा चाहिँ लास एउटा किरा परेको अवस्थामा लास भेटिएको छ। त्यो घटनामाथि पनि प्रहरीले चाहिँ अहिलेसम्म तपाईँको अनुसन्धान अगाडि बढाउन सकेन। त्यो हिसाबले समग्र रूपमा चाहिँ हामी पनि एउटा सत्तापक्ष पार्टीको हिसाबले पनि हामी प्रहरीप्रति हामी पनि थोरै सुखको प्रहरीप्रति हामी पनि एउटा चाहिँ शङ्काको दायरामा छौँ। प्रहरीले हामीले शङ्का गरेका छौँ, शङ्काको घेरामा राखेका छौँ। किन यो प्रहरीले चाहिँ सुखको प्रहरीले यति धेरै अपराध हुँदै पनि किन गर्न सकेन? छोरीलाई बलात्कार गर्ने बाउ
प्रार्थना विपत्ता छन् तिनको चाहिँ अहिलेसम्म प्रहरीले समात्न सकेन। यी यावत घटनाहरू चाहिँ सुखडमा चाहिँ ठुला घटनाहरू चाहिँ ती चाहिँ दबाइएको छ। प्रहरीले दबाएको अथवा प्रहरीले अनुसन्धान गर्न नमानेको अथवा यो सत्य तथ्य बाहिर ल्याउन नसक्यो। यो प्रहरीप्रति हामी पनि थोरै पार्टीको तर्फबाट हामीले एउटा सरकारवादीको तर्फबाट सरकारको तर्फबाट प्रहरीलाई घटघट चाहन्छौँ। पार्टीको तर्फबाट हामी दिनानुदिन यहाँको प्रहरीको प्रमुखसँग हामी छलफलमा छौँ, संवादमा छौँ। त्यो हिसाबले यहाँ साथीहरू जुन तरिकाले तपाईँहरू चाहिँ यो एउटा आन्दोलनकोमा आउनुभएको छ, यो आन्दोलनलाई हामीले पनि के हो भने यो आन्दोलनलाई पनि यो आन्दोलनले फेरि पनि प्रहरी प्रशासनको कान चाहिँ उजागर होस्, प्रहरी प्रशासनलाई एउटा धक्का पुगोस्, प्रहरीले चाहिँ छिटोभन्दा छिटो आफ्नो अनुसन्धान अगाडि बढोस्। यदि मैले देशलाई यति पनि छु तपाईँको अनुसन्धानले यहाँ पुग्दैन भने केन्द्रको ब्युरोबाट बोलाउनुहोस्, अन्तबाट बोलाउनुहोस्। कसरी हुन्छ यो घटनाका सबै घटना एउटा घटनाको दोषी हामीले पत्ता लगायौँ भने यी सबै घटनाका दोषीहरू पत्ता लाग्नेछन्। यसको सबै श्रेय यहाँको चाहिँ डिएसपी सागर बोराज्यूले जानेछ। त्यो हिसाबले डिएसपी साहब तपाईँ लाग्नुहोस् भनेर हामी लागेका छौँ भनेका छौँ र उहाँ पनि आफ्नो चाहिँ गतिविधि ढङ्गले अगाडि बढ्नु भएको छ। उहाँले हामीलाई के भन्नु भएको छ भने आज अघि भर्खरै मात्र म डिएसपी साहबसँग बसेको छु। उहाँले निर्मला बहिनीको विषयमा चाहिँ उहाँको चाहिँ आन्द्रा मुटुगल्जा लगायतका सामानहरू तपाईँको चाहिँ परीक्षणको लागि पठाइएको छ, मोबाइल ट्र्याकको लागि पठाइएको छ, ल्याबमा पठाइएको छ, मोबाइल खोजी कार्य जारी छ। विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ यो के अरे उहाँसँग सम्बन्धित मान्छेसँग इन्भेस्टिगेसन लगिरहेका छौँ तपाईँको होइन। त्यसपछि अस्ति भर्खर यो मुचुल्काको विषयमा चाहिँ अस्ति अङ्ग्रेजीबाट भयो नेपालीबाट कन्भर्ट गरेर हामीले पठाएका छौँ। यो सबै कुराहरू तथ्य बाहिर आउँदैछ। यो सबै कुरा भएपछि हामी तपाईँलाई भनौँला, हामी तपाईँको सम्पर्क छौँ भन्नुभएको छ। यो हिसाबले जुनै पनि हिसाबले निर्मला पहरा लगाई घुँडाघुँडीमा घटेका घटनाका प्रत्येक बटलादेखि लिएर 9 नम्बर वडाको त्यो विष्टजीको पनि विषयमा पनि यो कुरा आओस् होइन। यी अरू विषयमा पनि चाहिँ जति मैले कुरा गरेँ यी सबै विषयमा चाहिँ कुरा आएर हामी यहाँ कसैको लासमा चाहिँ राजनीति गर्न छ। हामी सचेत नागरिक भइसकेपछि, हामी मानव भइसकेपछि जुन ठाउँमा जुन देशमा जुन ठाउँमा न्यायका निमित्त हामी न्यायको हार गुहार गर्नुपर्छ, योभन्दा दुःखद अरू हुन सक्दैन। मलाई अलिअलि थोरै मेरो प्रश्न छ। धेरै साथीहरूले बोलिसक्नु भएको छ। पत्रकार निर्मला पहराईसँग मेरो आफ्नो पारिवारिक सम्बन्ध पनि भएको छ, पारिवारिक सम्बन्ध पनि छ। म निर्मला पहराईको एकजना आफन्तको नाताले यहाँ उपस्थित छु। म न कि कुनै राजनीति गर्न म यहाँ उपस्थित छु। यहाँ अस्ति एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो यही पानी ट्याङ्कीको एउटा हलमा। त्यो हलमा मैले आफ्नो पीडा, आफ्नो अनुभव र मलाई लागेको जे कुरा मलाई लागेको थियो त्यो कुरा मैले राख्दै गर्दाखेरि सत्ताधारी साथीहरूलाई अलिक बढी नमिठो भएको भन्ने मैले सुनेको छु र आज म त्यति लामो गर्ने पक्षमा म छैन। हामी साँच्चै सरकार किन आवश्यकता पर्छ, हामीले नेता किन बनाउँछौँ, हामीले मन्त्री प्रधानमन्त्री र मेयर साहबलाई हामीले किन निर्वाचित गर्छौँ, यसको सामान्य उत्तर हो हामीलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि त्यो मान्छे बोलिदियोस्। हामीलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि हामीले न्याय खोज्न भौतारिन नपरोस्, हामीले न्याय सजिलै पाइयोस् र पीडितको पक्षमा त्यो नेताले वकालत गरिदियोस् र पीडितलाई न्याय दियोस् र अपराधीलाई सजायको व्यवस्था गरोस् भनेर चाहिँ हामीले सरकार बनाउँछौँ, नेता बनाउँछौँ र पार्टीमा आस्था राख्छौँ। विडम्बना छ यो इलाका प्रहरी कार्यालय सुखडमा जति पनि घटनाहरू आउँछन् यहाँ कहीँ कतै न्याय पाउने अनुभूति न आफन्तले गर्न सक्छ न चाहिँ पीडित पक्षले गर्न सक्छ। म तपाईँलाई दुईटा उदाहरण मात्रै भन्न चाहन्छु। यहाँको इलाका प्रहरी कार्यालयलाई मेरो सिधा प्रश्न छ। इलाका प्रहरी कार्यालय तपाईँको चाहिँ अलि सुझबुझ ढङ्गले अगाडि बढ्नुपर्छ। केही समय अगाडि यही गौरीगाउँ नगरपालिका वार्ड नम्बर 9 मा प्रिन्सिपल हुनुहुन्थ्यो कृष्ण प्रसाद भुषाल। यही इलाका प्रहरी कार्यालय अन्तर्गत पर्थ्यो र त्यसको अनुसन्धान अधिकृत अहिलेका हरिश चन्द्र भट्टजी हुनुहुन्थ्यो र मैले सुन्दैछु अहिले पनि निर्मलाले न्याय पाउने कुरामा अनुसन्धान अधिकृत उही भट्टजी हुनुहुन्छ अरे। म भट्टजीलाई अनुरोध गर्न चाहन्छु जबसम्म पीडितले न्यायको अनुभूति गर्दैन तबसम्म आन्दोलन भइरहन्छ र भइरहनेछ। हाइकोर्टको तर पनि सन्दर्भ यो देशमा दिन प्रतिदिन महिलामाथि हुने जातीय विभेदका कुराहरू, लैङ्गिक हिंसाका कुराहरू दिन प्रतिदिन निरन्तर रूपमा बढिरहेका छन्। यो बढ्नको मूल कारण भनेको संविधान फितलो भयो, संविधानलाई कार्यान्वयन गर्ने पाटोहरू कमजोर भयो। संसदमा गएर भत्ता पठाउने र मन्त्रीमण्डलको सेवा सुविधा लिनेहरूको मात्र कमी छ।
मृत्युको प्रकृति हेर्दाखेरि त्यो हत्या हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको अवस्थामा केही दिनको लागि दुई चारजनालाई थुनेर यहाँका उत्पीडित समुदायको उत्पीडित वर्गलिङ्ग क्षेत्रको मुख बन्द गर्नका लागि यदि कसैलाई थुनिया जस्तो मात्र यदि सरकार गर्छ भने त्योभन्दा बढी त्योभन्दा ठुलो पीडन हुन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। विशेष आज सुखरमा एकदम सुरुवाती घडीमा निर्मला बहिनीको न्यायका लागि जसरी यहाँ आन्दोलनको सुरुवात भएको छ त्यो आन्दोलनमा सर्वसाधारण राष्ट्रिय मोर्चालाई पनि ऐक्यबद्धताका लागि यहाँहरूले आह्वान गर्नुभयो। म यी मञ्चबाट यहाँहरूलाई आह्वान गर्दछु सर्वसाधारण राष्ट्रिय मोर्चा र थारू कल्याणकारी सभा कैलालीको तर्फबाट यो आन्दोलनलाई हामी भौतिक रूपमा नैतिक रूपमा सम्पूर्ण रूपमा हामी सहयोग गर्न तयार छौँ। आजको यो सुरुवाती घडीलाई व्यवस्थापन गर्दै हामी फेरि पनि यो आन्दोलनलाई चरम उत्कर्षमा पुर्याउनका लागि हामी सम्पूर्ण साथीहरू एकदम धैर्य धारण पूर्वक हामी यो आन्दोलनलाई अगाडि लैजान जरुरी छ। ठुला बडाहरूका लागि र यहाँका दलालहरूका लागि मात्रै यो शान्ति रहेछ। यो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको शान्ति भनेको हामी जस्ता गरिब सर्वहारा श्रमजीवी वर्गहरू उत्पीडन गरेका सबै समुदायको लागि चाहिँ यो अशान्ति नै हुँदो रहेछ। त्यसकारणले गर्दाखेरि यो आधारभूत जनताको शान्तिका लागि अब सङ्घर्ष गर्न जरुरी भयो। न्यायका लागि सङ्घर्ष, समृद्धिका लागि सङ्घर्ष र संयुक्त सम्पूर्ण मान्छेहरूको चाहिँ जनअधिकारका लागि सङ्घर्ष गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि यो हाम्रो रहरको विषय होइन। प्रहरी प्रशासनले अहिलेसम्म पनि कुनै अन्य सम्भ्रान्त वर्गहरूको शान्तिको लागि काम गरेको, शान्ति सुरक्षाको लागि काम गरेको जस्तो हामीलाई महसुस हुन्छ। हामी जब न्यायको लडाइँ ल्याएको आन्दोलनमा हामी यहाँ सडकमा आउने गर्छौँ तब चाहिँ हामीलाई भाटो ल्याएर चाहिँ यहाँ देखाउन तर्सम आइन्छ। अधिकार प्राप्तिको आन्दोलनमा आधारभूत जनताहरू चाहिँ अब चुप लागेर बस्नेवाला छैनन्। अब सबै हत्याका विरुद्धको हिसाब किताब हामी सबैबाट गर्नेछौँ भन्ने कुराको उद्घोष पनि हामी गर्न चाहन्छौँ। यो आज सानो शक्ति, सानो एउटा सुखरको चौरामा थोरै मान्छेहरूको उपस्थिति भनेको यो हाम्रो टेलर मात्रै हो। यो फिल्मको टेलर हो। बाँकी अंश, बाँकी भाव हामी देखाउँदै जानेछौँ र कैलालीमा ठुला सङ्घर्षका मोर्चाहरूमा चाहिँ बोल्नेछौँ भन्ने कुरामा हरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी यस घोडागोडी नगरपालिकाका स्थानीय सरकार प्रतिनिधिहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो आन्दोलनलाई एकदमै सफल पार्नको लागि आफ्नो ज्यानलाई जोखिममा राखेर हामीलाई सुरक्षा दिने सुरक्षाकर्मीहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। र उहाँहरूको यो हामीप्रतिको जुन सुरक्षा दिइराख्नु भएको छ र यो हामी अपेक्षा पनि गर्दछौँ। र यसै गरी नेपालको 77वटै जिल्लाको डाटा हेर्नुहुन्छ भने हामी कोही पनि अनभिज्ञ छैनौँ। नेपालभरि किन दलितका छोराछोरी मात्रै मरिराखेका छन्, किन दलितका छोरी बहिनी मात्रै बलात्कृत भएका छन्, किन दलितका छोराहरू एउटा हामीले न्याय माग्ने ठाउँ, हामी सुरक्षित छौँ भनेर कारागार पठाउने र त्यही कारागारमा हाम्रा छोरा भाइ, हाम्रा दाइ भाइहरू मारेका छन्। किन यो सरकार मौन छ? के यही हो त? के कारागारमा हामीले हाम्रा छोराछोरी पाल्न सकेनौँ, मारिदिनुहोस् भनेर पठाएका हौँ त? के हामी छोराछोरी पाल्न नसक्ने हौँ त? यसको जवाब सरकारले दिनुपर्छ। सरकार के हेरी बसिराखेको छ? किन जनताहरूलाई चाहिँ पटक पटक मारिराखेको छ? र यस्ता विभिन्न देशभरि घटना घटिरहँदा खोइ त मानव अधिकार कहाँ रह्यो? नेपालका डलर बचाउने मानव अधिकार कर्मीहरू हो तपाईँहरू कुन दुलमा हुनुहुन्छ? किन बोल्नुहुँदैन? किन एउटा के मानव अधिकार ब्राह्मणवादहरूको मात्रै हो? के दलित मानव अधिकार भित्र पर्दैन? के दलितहरूको मानव अधिकार हनन भएकै हो त? के दलितहरूले संरक्षण चाहिँदैन? म एउटा प्रश्न गर्न चाहन्छु। यसै गरी भर्खरै हामीले एकजना मिरा बहिनी जुन जनजाति समुदायको हुन् उहाँ पनि बलात्कृत हुनुभएको छ, उहाँको पनि मृत्यु भएको छ। खोइ त नेपाल सरकार भनेको, खोइ त जनताहरू भएको? एउटा निर्मला पेन्टनको मृत्यु हत्या गरी बलात्कार गरी हत्या गर्दा सिङ्गो सारा नेपाल उर्लिने, अनि हाम्रो निर्मला एउटा दलितको निर्मला मर्दा चाहिँ अरू चाहिँ मुखदर्शी बनेर बस्ने? के दलितको मात्रै छोरी हो निर्मला? के तपाईँले मानव अधिकार छैन? अलिकति पनि मानवता छैन? म
प्रश्न गर्न चाहन्छु। यस्तै गरी नेपाल दलित मुक्ति अभियानले हामी 77 जिल्लामा चाहिँ हाम्रो मागका लागि हामी उठिरहेका छौँ, हाम्रा मागका लागि हामी आवाज उठाइरहेका छौँ। दत्त जनाउन सम्पूर्णलाई म सुशीला चौधरीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, धन्यवाद। जुन किसिमको अहिले हाम्रो नेपालमा बडा गजबको घटना घटिराखेको छ, जसमध्ये 3 महिनादेखि लगातार दलित समुदायमाथि रौतहट घटना हेरौँ दलितमाथि घटेको, बझाङ घटना हेरौँ दलितमाथि घटेको, हाम्रो कैलालीको घोडाघोडी निर्मला पहराईको हेरौँ घटना घटेको, यो बडा गजबको छ। तर सरकार मौन छ। यो सरकार मौनको अवस्थामा अहिलेसम्म कुनै पनि सुनवाई गर्न नसकेको अवस्था, अहिलेसम्म कसैलाई कारबाही गर्न नसकेको अवस्था, जुन किसिमले हामी सोचेका थियौँ यो कम्युनिस्ट सरकारले सर्वहारा वर्गको लागि विभेदको विरुद्धमा लड्ने सर्वहारा वर्गको कम्युनिस्ट सरकार अहिलेसम्म कुनै पनि न्याय दिलाउन सकेको छैन। अस्ति भर्खरै चितवनको एउटा चितवनमा ल्याएर टुक्रा टुक्रा पारेर ल्याएको महिलालाई मार्ने उसको श्रीमान जब अदालतले उसको सजाय मुक्त गर्दाखेरि त्यहाँबाट नै थुप्रै प्रश्नहरू उठेको थियो। त्यतिखेर नै हामीले थुप्रै विरोधहरू जनाएका थियौँ। आज पुनः थुप्रै प्रमाणहरू छ। निर्मला बहिनीको खुट्टाको कापामा माटो पसेको छ, त्यो माटो कहाँबाट आयो? कपालहरू छुटेको छ, पक्रिएको छ, त्यो कहाँबाट आयो? मरेको मान्छेको हातको घडी 100 मिटर पछाडि छ, 100 मिटर टाढा छ, त्यो घडी कसरी गयो? यी विभिन्न प्रमाणहरू हेर्दाखेरि त्यो 100% हत्या हो। तर मोबाइल कहाँ छ? नेपाल सरकार तर कहाँ छ? हामी खोज्न चाहन्छौँ नेपाल सरकारलाई। कि अब नेपाली जनताले साँच्चीकै दियो बालेर खोज्नु पर्ने हो त? आवाज बढ्दैनस्। अहिले पनि महिलालाई एउटा मासुको टुक्रा सम्झेर गिद्धे नजर लगाउने ती महाअपराधीहरू, तपाईहरु अब धेरै दिन यति गिद्धे नजर नलगाउनुस्। जुन दिन महिलाको डारू पन्ने उठ्ने छ त्यो दिन डुडोभित्र पस्न नपरोस्। वास्तवमा अहिलेसम्म हेर्ने हो भने नेपाल सरकारको अस्तिको भर्खरै गृहमन्त्रीको भर्सन हेर्नुहोस् तपाईहरु। नेपालमा जम्मा महिनाको 7 वटा मात्रै बलात्कार घटना घटिरहेको छ अरे। त्यो गृहमन्त्रीले बोल्ने भर्सन हो? हामी प्रश्न गर्ने कि नगर्ने नेपाली जनताहरु? आज विश्वको अवस्थालाई हाम्रो नेपाललाई दाँच्न पाउँछ? तपाईहरुले उसलाई नेपाल र विश्वको दाँजोमा दाँच्न पठाएको हो कि नेपाली जनताको रक्षा गर्नलाई गृहमन्त्री बनेको हो? यस्तो भर्सन आइरहेछ। अब हामी के आशा गर्ने त्यो गृहमन्त्रीबाट? पहिलो चरणको जुन र्यालीमा उपस्थित हुनुभयो तपाईँ सम्पूर्ण न्यायप्रेमी आम उपस्थितहरूमा मेरो व्यक्तिगत तर्फबाट र घोडाघोडी बहुमुखी क्याम्पसको तर्फबाट हार्दिक स्वीकार्नुहोस्, हार्दिक नमस्कार। म धेरै कुरा गर्ने पक्षमा छैन। हामी के कुरा गरिराखेका छौँ र आज कहाँ जाँदैछौँ भन्ने कुराको म धेरै चर्चा नगरेर थोरै कुरा राख्न चाहन्छु तपाईँहरूका बिचमा। हामी हिँडै सडकमा मुर्दाबाद र जिन्दाबाद, हत्यारा अथवा बलात्कृत हुनेहरूका पक्षमा सबैलाई न्याय चाहियो, फाँसी दे र कारबाही गर भन्दै भन्दै नारा लगाउँदा आम नेपाली जनता र घोडाघोडी नगरपालिकाको जनता थाकिसके। म यो महसुस गरिसकेको छु। हामीले चाहेको यति मात्र होइन, यी आफ्ना सारा संसार देख्ने र संसार बुन्नका निम्ति जुन सपना बोकिरहेका थिए यी चेलीहरूले पहिलेसम्म आफ्नो सपनालाई जहाँको चाहिँ सपनामा सीमित गरेर यिनका सपनाहरूको घाँटी निमोटेर फालिराख्छ। त्यो कुराको हामी अब प्रतीक्षा गर्ने पक्षमा छैनौँ। किनभने आज जसरी पनि आज निर्मलाहरूको सम्झनामा बुदाङमा सम्झनाहरूका घाँटी निमोटिरहेका छन्, ती सम्झनाहरूको सपनाको घाँटी निमोटिरहेका छन्। त्यसका विरुद्ध पनि हामी विरुद्धमा आन्दोलन गरिराख्ने, सधैँभरि सडक तताइराख्ने पक्षमा छैनौँ। अब हामी चाहन्छौँ हिँडेका आन्दोलनबाट व्यवस्था परिवर्तन र संवैधानिक व्यवस्था परिवर्तनका निम्ति आन्दोलन गर्न चाहन्छौँ। किनभने अब आन्दोलन हिजोदेखि गरिरहेका छौँ, आज पुस्तौँदेखि गरिरहेका छौँ। तपाईँ आज लैङ्गिक व्यवस्थाको विरुद्धमा आन्दोलन गऱ्यौँ, हामी जातीय व्यवस्थाका विरुद्धमा आन्दोलन गऱ्यौँ, जात व्यवस्थाका विरुद्ध आन्दोलन गऱ्यौँ,
हिजो हामी न्याय सम्बन्धका लागि आन्दोलन गर्यौं, समतामूलक समाज निर्माणका लागि आन्दोलन गर्यौं, तर आन्दोलनमै सीमित भयो। संयुक्त दबावमूलक र्याली आयोजक संयुक्त दलित जनजागरण विकास मञ्च घोडागुड नगरपालिका कैलाली लगायत विभिन्न सङ्घ संस्था र विभिन्न सङ्गठन र महिला अधिकार कर्मी र पत्रकार र सुरक्षाकर्मीहरूप्रति सर्वप्रथम म उहाँहरूलाई न्यानो नमस्कार गर्न चाहन्छु। आज यो जुन 2 गतेका दिन पत्रकार निर्मला प्रहाईको आत्महत्या र हत्या भएको थियो। यो चाहिँ के कसरी भयो भनेर अहिलेसम्म घोडाघोडीवासीहरूले पुरेर बसेका थिए, तर प्रहरीले पीडितलाई न्याय दिन्छ कि दिँदैन, प्रहरीले अपराधीलाई सार्वजनिक गर्छ कि गर्दैन भनेर यहाँका विभिन्न सङ्घ सङ्गठनहरू, महिला अधिकार कर्मीहरू, तपाईको दलित जागरण विकास मञ्च लगायत राष्ट्रिय युवा सङ्घ र विभिन्न महिला अधिकार कर्मीहरू अहिलेसम्म मौन बसेका थिए। हामीले दिनहुँ यो समाजमा हत्या, हिंसा, आत्महत्या र अपराध, विभिन्न प्रकारका अपराध जुन यो समाजले सहेर बसेको छ, यो चाहिँ अत्यन्त रूपमा प्रहरी मौन भएको महसुस भएको छ। जनतालाई शान्तिको प्रत्याभूति नभएको महसुस भएको छ र यसरी दिनहुँ छोरी बेटीको चाहिँ हत्या हुँदै जाने हो, प्रहरी प्रशासन मौन बस्दै जाने हो भने अब यो समाज र यो समाजका सचेत नागरिकहरू सचेत भएर नबस्ने पनि म प्रहरी प्रशासनलाई अवगत गराउन चाहे। र आज हाम्रो यो पहिलो चरणको आन्दोलन हो, या पहिलो चरणको चाहिँ निर्मला प्रहाईको हत्यारालाई सार्वजनिक गरेर वा निर्मलालाई न्याय दिए भन्ने विभिन्न माग सहित चाहिँ हामीले सामुन्ने पहिलो चरणको एउटा दबावमूलक कार्यक्रम गरेका छौँ। यदि चाँडोभन्दा चाँडो अपराधीलाई सार्वजनिक गर्न सकेन, निर्मलाको मोबाइलको खोजी गर्न सकेन र निर्मलाको यथार्थ हत्यारालाई सार्वजनिक गर्न सकेन भने यो आन्दोलनले ठुलो रूप लिनेछ। हामी चाहिँ पछाडि बस्ने छैनौँ। न्याय दिलाएर जान्छौँ। हिजोका दिनमा चाहिँ एउटा यस्तो जग्गाले घटना हुँदा पनि धेरै दिन भइसक्यो। यस्ता घटनाहरू एकदमै घटिरहेका छन्, जुन चाहिँ पत्रकार निर्मला प्रहाईको हत्याको विरोधमा न्यायका लागि हामीले दबावमूलक कार्यक्रम गर्न हामी आज बाध्य भयौँ। किनभने हामीले न्याय पाएको भए, हत्या सार्वजनिक भएको भए आज सायद हामीले यो कार्यक्रम गर्न आवश्यक हुन्थेन होला, तर चाहिँ हामीले चाहिँ यत्तिकै छोड्नेवाला छैनौँ, यत्तिकै हामी मौन बस्नेवाला छैनौँ। किनभने हिजोका दिनदेखि महिला मुक्तिको आवाज उठाएर महिलाका अधिकारका सेक्टरमा काम गरेर हिँडिरहेका छौँ। कसैले पनि मुख बन्द गरेर बस्ने छैनौँ। आज निर्मलाको हत्या भयो, भोलि मेरो हुन सक्छ, पर्सि अर्को हुन सक्छ। त्यसका अन्त्यका लागि हामी सम्पूर्ण महिला दिदीबहिनीहरू एक हुन जरुरी छ, सम्पूर्ण समुदायहरू एक हुन जरुरी छ। जातीय विभेदलाई अन्त्य गरेर कुनै चाहिँ प्रेम सम्बन्धका आधारमा जातीय विभेद गर्न पाइँदैन भन्ने हामीले नारा पहिलादेखि नै लगाउँदै आएका छौँ। त्यसकारणले गर्दाखेरि आज चाहिँ यो समाजमा यस्ता घटनाहरू घटिरहेका छन्। जसरी पनि निर्मलाले न्याय पाउनुपर्छ, पीडित परिवारले चाहिँ